संसारमा अहिले नेपाल र भारतमा मात्रै छ यो यसको सर्भाइभल रेट एकदमै कम 1% भन्दा कम भएको कारणले गर्दाखेरि यसको प्राकृतिक वासस्थानमा नै धेरै चुनौती आउने भएको कारणले गर्दाखेरि केही यसको अस्तित्वलाई इन्हान्स गर्नको लागि यहाँ ब्रिडिङ सेन्टर छ घडियाल ब्रिडिङ सेन्टर कसारामा त्यहाँ हुर्काइएको स्वस्थ घडियाललाई पुनः प्राकृतिक वासस्थानमा छोड्ने कार्यक्रम अहिले हामीले आयोजना गरेका छौँ र यसमा जम्मा 20 घडियाल छोड्ने कार्यक्रम छ र त्यसमध्ये मेल 2 फिमेल 18। अब एउटा विशेषता के छ भने घडियालमा मेलको सङ्ख्या अत्यन्त कम छ 2 हुनु पनि हामीले ठुलो नै ठानेका छौँ यसमा र यसको उमेर 17 चाहिँ 7 र 3 चाहिँ 6 छ यो वर्षको आर्थिक वर्षको पहिलो प्रयास हो हामीले प्राकृतिक वासस्थानमा छोड्दैछौँ र निरन्तर यसलाई अगाडि बढाउँदै यस 7 पनि विगतमा जस्तै 100 बढी घडियाल गई प्राकृतिक वासस्थानमा छोड्ने कार्यक्रम छ। यो प्राकृतिक वासस्थानमा यसरी हुर्काइएको यो क्याप्टिभ रूपले हुर्काइएको घडियाललाई छोडेको कारणले गर्दा अहिलेसम्म घडियाल राप्ती नारायणी लगायत नेपालको अरू कर्णालीदेखि लिएर कोशीमा पनि कोशीमा त अलिक धेरै थ्रेट छ अरू नदी सिस्टममा अझै पनि यसलाई हामीले कायम गर्न सफल भएको छौँ।